Hi nurses, this is Manisha, your NCLEX instructor from NCLEX Nepal, and today in this video we'll be talking about the Next Generation NCLEX, also shortly termed as the NGN. So if you guys are planning to give your exam after 1st April 2023, there are a few changes coming in the NCLEX examination. But don't worry, it will not be as hard as it seems because NCLEX will still ask you all those traditional questions. There are few new question modules such as case studies and clinical judgment questions. Another change is the number of questions that the NCLEX will ask you. पहिला हाम्रो मिनिमम क्वेशन 75 वटा थियो भने म्याक्सिमम क्वेशन 145 वटा थियो. अब आउन लागेको NGN मा चाहिँ the minimum question will be 85 and the maximum question will be 150 questions. So in the first 15 questions you will not be scored because that will be the pre-test items. त्यसमा तपाईहरुलाई स्कोर गर्दैन र त्यसपछाडीको जति पनि क्वेशन्सहरु छ till 85 each and every questions will be scored. Now the total duration of the exam will be 5 hours. पहिला पनि 5 hours नै, so that will not change. अहिले पनि 5 hours नै हुनेवाला छ. So you have to sit for 5 hours in order to complete all those 150 questions. In this 5 hours you will get 2 breaks. First break तपाईहरुले एक्जाम सुरु भएको 2 घण्टामा पाउनुहुन्छ भने सेकेन्ड ब्रेक चाहिँ त्यसपछाडीको 1.5 घण्टामा पाउनुहुन्छ. दैट मीन्स एक्जाम सुरु भएको 3.5 hours मा सेकेन्ड ब्रेक पाउनुहुन्छ. सो ड्युरिङ दिस ब्रेक तपाईको होल जुन 5 hours को टोटल एक्जाम छ त्यसमा नै टाइम क्याल्कुलेट भइराको हुन्छ. सो यो टाइम विल नट पज, दैट विल बी इन बिट्विन दोज एक्जाम आवर्स. The next change will be in the scoring system. Now you may have heard that there are partial marking in the Next Generation NCLEX which will make you much more easier to pass the examination. So पहिला चाहिँ हामीले full answer correct लाउनु पर्थ्यो full credit को लागि भने अहिले चाहिँ धेरैवटा question types मा चाहिँ तपाईहरुलाई partial marking छ जसले गर्दाखेरि चाहिँ it will be easier for you. These are the few changes that are coming in the Next Generation NCLEX. Now let's talk about the different types of questions that you may encounter in your NCLEX examination. So first let me talk about the basic multiple choice questions which are also known as the MCQs questions. MCQs question मा तपाईहरुलाई चारवटा अप्सन दिएको हुन्छ. एउटा पर्टिकुलर सिनेरियो दिन्छ अनि त्यही सिनेरियोमा बेस भएर चारवटा अप्सन मध्ये एउटा अप्सन हामीले करेक्ट आन्सरको रूपमा टिक लगाउनु पर्ने हुन्छ. सो यदि हामीले त्यो आन्सर करेक्ट लगाएको छ भने यु विल गेट फुल स्कोर एन्ड यदि MCQs क्वेशन बिग्रिरहेको छ भने यु विल नट गेट एनी पार्शियल क्रेडिट फर इट. द स्कोर विल बी 0. MCQs question मा तपाईहरुलाई बेसिकली प्रायोरिटी, डेलिगेसन, प्रायोरिटी एक्सन्स, सम पेशेन्ट यु मे हैव टु चुज अमंग दोज 4 केसेस, यस्तो खालको क्वेशन्सहरु आउन सक्छ. So that is the MCQs question for the Next Generation NCLEX. Now let's talk about SATA. SATA stands for Select All That Apply. So SATA भनेको चाहिँ NCLEX स्टुडेन्ट्सहरुमा मोस्ट ड्रेडेड क्वेशन्स भित्र पर्छ. अहिलेको SATAsमा एउटा पर्टिकुलर सिनेरियो दिएर 5 वटा अप्सन्सहरु दिएको हुन्थ्यो एन्ड यु ह्याड टु चुज मल्टिपल रेस्पोन्स फ्रम दैट क्वेशन. पहिला चाहिँ यु ह्याड टु गेट अल दोज आन्सर्स करेक्ट इन अर्डर टु गेट द फुल स्कोर. नाउ दोज SATAs आर बीइङ रिप्लेस्ड विथ एक्सटेन्डेड मल्टिपल रेस्पोन्स जसमा चाहिँ तपाईहरुलाई यु विल गेट अप टु 10 अप्सन्स. एउटा पर्टिकुलर सिनेरियो हेरेर 10 वटा अप्सन्सहरु दिएको हुन्छ. त्यो 10 वटा अप्सन्सबाट हामीले मल्टिपल रेस्पोन्स जसरी SATAsमा मल्टिपल एन्सर्स करेक्ट गरेको थियो त्यसरी नै यतापट्टि हामीले मल्टिपल एन्सर्सहरु चुज गर्नु पर्यो. नाउ पहिला फुल एन्सर्स हामीले लाउनु पर्थ्यो फुल क्रेडिटको लागि भने अब अहिले चाहिँ यु क्यान गेट पार्शियल एन्सर फर फ्यु करेक्ट एन्सर्स एज वेल. जसमा चाहिँ फर एक्जाम्पल तपाईको 5 वटा अप्सन्स करेक्ट छ एउटा पर्टिकुलर क्वेशनमा भने तपाईले 3 वटा अप्सन्स मिलाउनु भयो, 2 वटा अप्सन्स चाहिँ बिग्रियो भने त्यो 3 वटा अप्सन्सबाट यु विल गेट द पार्शियल मार्किङ. Now you may become confused due to the partial marking. अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले मिलेको एन्सरबाट चाहिँ पार्शियल मार्किङ पाउनु हुने भयो बट जुन बिग्रेको आइटम्सहरु छ त्यसबाट तपाईहरुलाई 0 भन्दा माइनसमै चाहिँ लाग्दैन. दैट मीन्स द मिनिमम स्कोर दैट यु विल गेट फ्रम one question will be 0. माइनसमा चाहिँ जाँदैन. So that is the change that is coming in the SATAs question. The next type of question is the fill in the blanks question. जसमा चाहिँ पहिला हामीले आफैले आन्सर्सहरु टाइप इन गर्नु पर्थ्यो and mostly fill in the blanks question मा you were asked about some definitions, some signs or maybe some calculations. त्यसलाई आफैले आन्सर्सहरु टाइप इन गर्नुपर्ने हुन्थ्यो. Now those fill in the blanks questions are being replaced with extended drop down. So extended drop down will be much more easier than typing those answers because यसमा तपाईहरुलाई अलरेडी 3 वटा अप्सन्सहरु दिएको हुन्छ. So it will be similar to MCQs questions but MCQs questions मा तपाईहरुलाई 4 वटा अप्सन्स थियो भने ड्रप डाउनमा यु आर ओन्ली गिवन
3 options, so that will be much more easier than MCQs questions. So it will be 3 options in one drop down, and you can get multiple drop downs in one particular scenario. So those extended drop down can be in the rational form, in the table form, or in the sentence form. Another change that the NGN is bringing is the extended drag and drop clone. So यो भनेको चाहिँ rational type को question हुन्छ, जसरी हामीले nursing diagnosis हरु बनाउँछौं certain symptoms related to certain conditions. Similarly यसमा पनि हामीलाई दुईवटा ग्यापहरु दिएको हुन्छ, जसमा चाहिँ हामीले एउटामा cause फिल गर्नुपर्ने हुन्छ भने अर्कोमा चाहिँ इफेक्ट फिल गर्नुपर्ने हुन्छ. सो यु विल बी गिभन अप्सन्स बिलो द क्वेसन, जसमा चाहिँ हामीले त्यो अप्सन्सहरु मध्ये करेक्ट आन्सर चुज गरेर त्यसलाई ड्र्याग गरेर माथिपट्टि क्वेसनमा ड्रप गर्नुपर्ने हुन्छ. सो यु विल अल्सो गेट पार्शियल क्रेडिट फर दिस क्वेसन. नाउ यसमा चाहिँ हामीले कज नमिलाइकन इफेक्ट मिलाउन मिल्दैन. द्याट मिन्स यदि तपाईको कज नै बिग्रिरहेको छ भने इफेक्ट मिले पनि यु विल गेट 0 मार्किङ. यदि तपाईको कज मिलिरहेको छ इफेक्ट पनि मिलिरहेको छ भने चाहिँ फुल score पाउनुहुन्छ. So that is your extended drag and drop question. The totally new question type in the next generation NCLEX would be the matrix or grid pattern. So in this question तपाईहरुलाई कुनै पनि एउटा केस दिएको हुन्छ, एउटा सिनेरियो दिएको हुन्छ, जसमा चाहिँ may be given some vital signs, some nurses notes, prescriptions, अनि on the basis of that scenario तपाईहरुले चाहिँ यतापट्टि क्वेशन सल्भ गर्दाखेरि चाहिँ रोज र कोलम्समा चाहिँ क्वेशन सोधेको हुन्छ. सो त्यही अनुसारले हामीले रेलेभेन्ट आन्सर्सहरु छान्नु पर्यो. नाउ मोस्ट प्रोबेबली यु वुड बी आस्क about 3 columns अनि 10 वटा रोजहरु दिएको हुन सक्छ. सो त्यहाँबाट चाहिँ तपाईहरुलाई कोलम्समा सोध्ने भनेको मेबी इन्डिकेटेड, कन्ट्राइन्डिकेटेड, एप्रोप्रिएट, नट एप्रोप्रिएट. यदि तपाईलाई धेरै कम्प्लिकेट बनाएर सोध्यो भने 3 वटा कोलमहरु सोध्न सक्छ, जसमा चाहिँ इट वुड बी लाइक इन्डिकेटेड, कन्ट्राइन्डिकेटेड और नट रेलेभेन्ट टाइप. सो यसरी चाहिँ तपाईहरुलाई क्वेशन्सहरु दिन्छ. सो जबसम्म तपाईले इच एन्ड एभ्री रोमा एउटा आन्सर टिक लगाउनु हुँदैन, यु क्यान नट प्रोसिड टु द नेक्स्ट क्वेशन. सो दिस इज योर मैट्रिक्स टाइप अफ क्वेशन. नाउ इन दिस क्वेशन अल्सो यसमा पनि पार्शियल मार्किङहरु छ तपाईहरुलाई. सो जति आन्सरहरु मिलाउँदै जानुहुन्छ इच रोजमा त्यही अनुसारले यु विल गेट द करेक्ट आन्सर, यु विल गेट द पार्शियल मार्किङ फर दैट. Another completely new type of question is the extended highlight or the extended hotspot question. So यसमा पनि you will be given some certain scenarios, case studies जसरी नै एउटा सिनेरियो दिएको हुन्छ. त्यो सिनेरियोजमा maybe you will be given vital sign, history, prescription. अनि त्यो क्वेशनहरुबाट, त्यो सिनेरियोजबाट हामीलाई चाहिँ क्वेशन सोध्दाखेरि maybe highlight some major nursing symptoms or concerning symptoms or highlight the major nursing interventions. त्यही अनुसारले हामीले आन्सर टु चुज गर्नुपर्ने हुन सक्छ. जसरी साटा मल्टिपल रेस्पोन्सहरु चुज गरेको थियो, सिमिलरली यसमा पनि हामीले मल्टिपल रेस्पोन्सहरु चुज गर्नुपर्ने हुन्छ, एन्ड यु विल गेट पार्शियल स्कोरिङ फर द करेक्ट आन्सर्स. सो दिस इज योर एक्सटेन्डेड हटस्पट क्वेशन्स. The last question module is the clinical judgment module, in which we'll talk about the bow tie module. Bow tie question मा चाहिँ जसरी हामीले bow tie लगाइराको हुन्छ, सिमिलर टाइपमा जस्तै kind of bow tie कै शेपमा. सो यसमा चाहिँ के हुन्छ, एउटा सिनेरियोज दिएको हुन्छ. सो यु मे बी गिभन सम पेशेन्ट्स पास्ट हिस्ट्री, अनि अहिले पेशेन्ट के भएर आइरहेको छ, लाइक उसको चिफ कम्प्लेन्ट्सहरु के छ, अथवा चाहिँ डाक्टरको पुरानो प्रिस्क्रिप्सन्सहरु के छ, त्यो खालको सिनेरियोज दिएको हुन्छ. अनि यु हैव टु पिक द पोटेन्शियल डायग्नोसिस. त्यो पोटेन्शियल डायग्नोसिसमा बेस भएर एज अ नर्स हामीले के एक्सन्सहरु दिनुपर्छ, एक्सन टु टेक भनेर हाम्रो दुईवटा आएको हुन्छ साइडमा. त्यस्तै प्यारामिटर्स टु मोनिटर, त्यो कन्डिसनमा हामीले के कुराहरु मोनिटर गर्नुपर्ने हुन्छ. अर पेशेन्टलाई कुनै पनि मेडिकेसन खाइरहेछ भने त्यसमा हामीले कुन पर्टिकुलर नर्सिङ इम्प्लिकेसनलाई फोकस गर्नुपर्ने हुन्छ भनेर यतापट्टि साइडमा चाहिँ प्यारामिटर्स टु मोनिटर भनेर दिएको हुन्छ. सो फर द्याट अल्सो तपाईहरुलाई तलपट्टि क्वेशनको तलपट्टि यु विल बी गिभन अप्सन्स, डिफ्रेन्ट क्याटेगोरिजको छुट्टा छुट्टै अप्सन दिएको हुन्छ. फर इक्जाम्पल पोटेन्शियल डायग्नोसिसको अप्सन्सहरु तलपट्टि दिएको हुन्छ ठ्याक्क, त्यहीबाट हामीले ड्र्याग गरेर माथिपट्टि ड्रप गरिदिने हो. एक्सन्स टु टेकको अप्सन त्यसकै तलपट्टि हुन्छ, त्यसलाई पनि ड्र्याग गरेर माथिपट्टि ड्रप गरिदिने. प्यारामिटर्स टु मोनिटरको अप्सन्स पनि तल दिएको हुन्छ, हामीले माथि लगेर ड्रप गरिदिनु पर्यो. सो द्याट इज हाउ यु डु द bow tie method. Now that we have discussed all these changes coming in the next generation NCLEX, we have to talk about what is not going to change. So the first thing that is not going to change is the level of difficulty. So next generation NCLEX will not be as hard, but it will be of the same difficulty level. So it will still test you on your critical thinking, clinical judgment. So the level of difficulty has not been increased. Next thing is the time. So as I have mentioned earlier, the time frame will still be 5 hours. That would be the total time of the NCLEX examination.
This was a brief introduction to the Next Generation NCLEX. I hope this was helpful for you guys. If you want more information about the NGN, you can contact to NCLEX Nepal, which is located in Putalisada, Kathmandu. Stay tuned for more videos. Thank you. All the best.